नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको इन्जिनियरिङ म्याथमेटिक्सबाट आज हामी सिक्वेसन सिरिजको कन्टिन्यू युनिट टेनबाटै हामीले अघिल्लो भिडियोमा कचै इन्टिग्रल टेस्टको बारेमा हामी डिस्कस गरेका थियौँ भने आजको भिडियोमा हामी डिएलम्बर्स रेसियो टेस्ट युनिट टेनकै हामीले सेम टपिकमा आज हामी जो हाम्रो युनिट टेनमै हाम्रो कच्ची इन्टिग्रल टेस्ट हुन्छ, हजुरको डिएलम्बर्स रेसियो टेस्ट हुन्छ, यस्तै अरू अन्य टेस्टहरू पनि हुन्छ। आज हामी त्यही युनिट टेनकै डिएलम्बर्स रेसियो टेस्ट डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र यो डिएलम्बर सेसियो टेस्टबाट 2014 सोधेको प्रश्न यो रहेको छ, भनेपछि हामीलाई लास्टको भ्यालु युएन भ्यालु क्वेसनले दिएको छ। अब डिएलम्बर सेसियो टेस्ट भन्ने बित्तिकै हाम्रो फर्मुला के हो, लिमिट एन्ड स्टेन्स टु इन्फिनिटी युएन प्लस वान अपन युएन, यो फर्मुला हजुरले सम्झिन पऱ्यो जहिले पनि। डिएलम्बर रेसियो टेस्टमा हामीले कुन फर्मुला लगाउँछौँ भन्दाखेरि लिमिट एन्ड टेन्स टु इन्फिनिटी युएन प्लस वान अपन युएन, त्यसै गरी लिमिट कम्पेरिजन टेस्ट एलसिटीमा हामीले कुन फर्मुला लगाउँछौँ, युएन अपन बिएन। यो एलसिटीमा यो डिएलम्बर्समा फर्मुला बुझ्नु पऱ्यो है, ठिक छ। भनेपछि अब हामीलाई क्वेसनले गिभन युएन भ्यालु, हामीलाई यो भनेको यो भ्यालु हाम्रो युएन हुन्छ, युएन हामीलाई गिभन छ। युएन प्लस वानको लागि यनमा वान जोड्ने, यन प्लस वान टू भइहाल्यो, यु प्लस वान यानि प्लस वान या पनि प्लस वान। अब हाम्रो के हो डिएलम्बर रेसियो टेस्टले के भन्छ भन्दाखेरि लिमिट एन्ड टेन्स टु इन्फिनिटी युएन प्लस वान अपन युएन, हाम्रो फर्मुला यही नै हो। अब युएन प्लस वान भनेको यो भ्यालु, यो अपन यो, अब फेरि यसलाई अब अपन युएन, युएन भनेको यसको चाहिँ के हुन्छ ठ्याक्कै रेसिप्रोकल हुन्छ क्या, यो चाहिँ माथि आउँछ यो चाहिँ तल आउँछ क्या, भनेपछि तलको माथि आयो माथिको तल आयो, भनेपछि यो एनले एक्सएन काट्न पाइयो पाइक भएन। एमा चाहिँ के गरौँ, टुएन प्लस टू कमन लिगौँ, टुएन प्लस टू कमन लिँदाखेरि के हुन्छ, एमा वान बाँकी रह्यो, एमा टू अपन टुएन प्लस टू बाँकी रह्यो, भने एमा पनि त्यही टुएन प्लस टू कमन लिएको, एमा नै फेरि एमा नै टुएन प्लस टू कमन लिएको, काट्यो। अनि हामीसँग के बाँकी रह्यो, यहाँ मैले एउटा कुरा लेख्न बिर्सेछु, हो यो यक्स हामीसँग बाँकी रहन्छ यहाँ यक्स, बुझ्नु भयो। भनेपछि अब के अरे, अब जहाँ जहाँ यन छ त्यहाँ त के हालिदिने, इन्फिनिटी हालिदिने, यहाँ इन्फिनिटी हाल्दा नि, यहाँ इन्फिनिटी यो टर्म्स सल्भ गर्दाखेरि वान आउँछ, यो टर्म सल्भ गर्दाखेरि वान आउँछ, यो टर्म सल्भ गर्दाखेरि वान आउँछ, यो टर्म सल्भ गर्दाखेरि वान आउँछ, वान अपन वान डट वान अपन वान डट एक्स एक्स जस्तै जस्तै भन्छ के आयो, यक्स आयो। हाम्रो समथिङ भ्यालु आएको भए भयो, हाम्रो यो रेसियो टेस्टबाट यो भ्यालु आयो, त्यही भएर कन्भर्जेन्ट कि डाइभर्जेन्ट भन्न पाइन्थ्यो, अहिले त हाम्रो यक्स भ्यालु आयो, हामीले भन्न पाइएन। अब हामीले भनेपछि अझै अर्को टेस्ट गर्नु पऱ्यो हामीले, अब अर्को टेस्ट हाम्रो कुन हुन्छ हेरौँ है त। अब यहाँ हेरौँ, अब हाम्रो के आयो भ्यालु, लिमिट डेन्स टेन्स टु इन्फिनिटी युएन प्लस वान अपन युएन इजिकल टु एक्सको भ्यालु आयो बाई डिएलएमआर रेसियो टेस्ट। रेसियो टेस्ट गर्ने क्रममा समेसन युएन, हाम्रो अघिको युएन छ, इफ एक्सको भ्यालु, यदि हाम्रो यो एक्सको भ्यालु लेस देन वान आएको भए हाम्रो के हुन्थ्यो, कन्भर्जेन्स हुन्थ्यो, एक्सको भ्यालु बढी आएको भए हाम्रो के हुन्थ्यो, डाइभर्जेन्स हुन्थ्यो। तर इफ यक्स इजिकल टु वान, एक्सको भ्यालु वान भएको बेलामा के हुन्छ भन्छ, अब हेरौँ एक्सको भ्यालु वान हुँदाखेरि युएन, हाम्रो युएनको भ्यालु कति हुन्छ, युएन भनेको यहाँ जी यो जस्ताको त्यस्तै, यो एक्समा वान हुनुभयो क्या, यहाँ वान हुने भयो, भनेको एक्सको पावर वान भनेको कति हो, एक्सको पावर के अरे सरी एक्समा वान हेर्नु नि त, वानको पावर यन भनेको के अरे हो, वानै हो, भनेपछि यो एक्सको पावर यन हो नि त यहाँ क्वेसनमा त, भन्छ एक्सको पावर यन भनेको वानको पावर यन भनेको वानै हो, भन्छ यो बाँकी रह्यो यो बाँकी रह्यो, भनेपछि ए भनेपछि अब हामी के गर्छौँ, यहाँ टु एन प्लस वान कमन लिन्छौँ, यहाँ पनि टु एन प्लस वान, यहाँ पनि टु एन प्लस वान, कमन लिएको काट्यो काट्यो, अब एनकोमा के राखौँ, इन्फिनिटी राखौँ, इन्फिनिटी इन्फिनिटी राख्दाखेरि के हुन्छ, युएनको बेला हाम्रो कति आयो वान, विच इज नट इक्वल टु जिरो, भनेपछि हाम्रो के हुन्छ, बाई कची जेनरल प्रिन्सिपल अफ डाइभर्जेन्स समेसन युएन इज डाइभर्जेन्ट फर एक्स इजिकल टु वान हुन्छ, एक्सको भ्यालु वान आउँदाखेरि के भयो, हाम्रो सिरिज चाहिँ डाइभर्जेन्ट भयो भन्ने कुरा बुझिन्छ, बुझ्नुभयो। यति हो गर्नुपर्ने भनेपछि बाई कची जेनरल प्रिन्सिपल, कची जेनरल प्रिन्सिपलबाट हामीलाई के थाहा भयो भन्दाखेरि एक्सको भ्यालु वान आउने क्रममा हाम्रो के हुन्छ, त्यो सिरिज चाहिँ डाइभर्जेन्ट हुन्छ भन्ने कुरो थाहा भयो। यति गर्नु पऱ्यो। अब यसपछि हामीले गर्न गएको प्रश्न मोस्ट इम्पोर्टेन्ट प्रश्न हो, हेर्नु कोचोटि आएको चिजमा पाँचचोटि, यो पनि गर्ने तरिका त्यही नै हो, केही छैन हजुरलाई, म हल्का यसमा सिम्पली हजुरलाई मैले यसको गर्ने तरिका धेरै छन् के हजुरले, यही तरिकाबाट गर्नु मैले भन्न सकिँदैन। अब हामीसँग क्वेसन छ, यो
हामीले यसको युएन टर्म्स निकाल्यो, लास्ट टर्म्स हामीले निकाल्दाखेरि हाम्रो यु आयो, यो हजुरले आफै निकाल्न सकिहाल्नुहुन्छ, प्र्याक्टिस गर्नु होला। युएन छ, अब युएन प्लस वान निकाल्दाको लागि प्लस प्लस गर्ने, यहाँसम्म ठिक छ। अब लिमिट एन्सटेन्स टु इन्फिनिटी युएन प्लस अब वान अपन युएन इज इक्वल टु युएनको भ्यालु यो यो एक्सएन प्लस वान भनेको एक्सएन डट एक्स हो नि त, भन्छ जस्तोको तस्तै। अनि यसलाई फेरि के हुन्छ उल्टे हुन्छ, भन्छ यो भ्यालु माथि यहाँ आयो, यो भ्यालु यहाँ आयो, एक्सएनले एक्सएनलाई काट्यो, एन प्लस वानले एन प्लस वानलाई काट्यो, एक्सएन अपन एन प्लस टू। अब के हो तलको टर्ममा यन कमन लिने, यन कमन लिइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यहाँ यन कमन लिँदाखेरि यन बाँकी रह्यो वान प्लस टू बाई यन, यनले यन काट्यो यक्स अपन यो ठिक छ। भनेपछि यहाँबाट हाम्रो के आयो यनको भ्यालु इन्फिनिटी हाल्ने भने तल के आयो वान मात्रै बाँकी रहन्छ, यस्तो यस्तो आउँछ यी, भनेपछि यक्स आयो। भनेपछि बाई डिएलएमएस रेसियो टेस्ट समेसन युएन कन्भर्जेन्ट फर यक्सको भ्यालु लेस देन वान अनि यक्सको भ्यालु बढी आयो भने डाइभर्जेन्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यक्स इज इक्वल टु वानमा के हुन्छ, यक्स इज इक्वल टु वानमा युएनको भ्यालु यो भनेको वानको पावर युएन हो अपन यन यन प्लस वान, वानको पावर युएन भनेको वान अपन यन यन प्लस वान भनेको युएनको भ्यालु यो हुन्छ वेन एक्स इज इक्वल टु वान। ए वेन एक्स इज इक्वल टु वान युएनको भ्यालु यो आयो। अब के गरौँ यहाँ मैले एमआई तलको भ्यालु एमआई मैले यन कमन लिएँ भनेपछि यन यो यन जस्ताको त्यस्तै यो कमन लिएको यन हो भनेपछि वान प्लस वान बाई यन भनेपछि वान बाई यन स्क्वायर यो आयो। भनेपछि अब यो हाम्रो युएन हो, यो होल सम हाम्रो युएन हो भने हाम्रो भिएन भनेको कति हुन्छ, यति टर्म भनेको भिएन हो, यो भिएन हो। अब हामी लिमिट कम्पेरिजन टेस्ट गर्दैछौँ है, यो भनेको हाम्रो भिएन हो, भनेपछि भिएन इक्वल टु वान बाई एन स्क्वायर सो ड्याट। अब लिमिट कम्पेरिजन टेस्टको फर्मुला के हो, हाम्रो अघि एला डिएलएमबर्सको एन प्लस वान बाई के अरे युएन प्लस वान बाई युएन थियो भने हाम्रो चाहिँ हाम्रो लिमिट कम्पेरिजन टेस्टको फर्मुला के हुन्छ भन्दाखेरि युएन अपन भिएन, युएन भनेको यो टर्म्स अपन भिएन भनेको यो टर्म्स भन्दै युएन स्क्वायर वान प्लस एन स्क्वायरले यसलाई काट्छ, भनेपछि के बाँकी रहन्छ वान बाई वान प्लस वान बाई एन बाँकी रहन्छ। भनेपछि यो टर्म्सले यो टर्म्स काट्यो भनेपछि वान प्लस वान बाई यन बाँकी रह्यो, यहाँबाट के हो यनको ठाउँमा इन्फिनिटी राख्ने हो भने हाम्रो भ्यालु के आयो वान आयो, भनेको फिनाइट नन जिरो। भनेपछि समेसन भिएन इज इक्वल टू अब हाम्रो यो त फिनाइट नन जिरो आइसक्यो, हामीलाई थाहा भइसक्यो यो सिरिज कन्भर्जेन्ट हो भनेर, तर हाम्रो के भयो पी सिरिज पनि यहाँ लाउन सकियो। पी सिरिज कसरी लाउन सकियो भन्दाखेरि कि यो भिएनको पावर टू छ नि, पी सिरिजले के भन्छ भन्दाखेरि पी सिरिजले के भन्दाखेरि टू यदि हाम्रो भ्यालु वानभन्दा बढी छ भने के भन्छ त गिवन सिरिज कन्भर्जेन्ट भन्छ। भनेपछि यति गरिसकेपछि यो टाइप्सको हिसाब पनि सकियो, सिधै लिमिट कम्पेरिजन टेस्ट गर्ने पछि वान आयो, वान आइसकेपछि नन फिनाइट जिरो भयो अथवा फिनाइट नन जिरो भयो, यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट स्टेप भनेको अब हाम्रो यनको भ्यालु टू छ, त्यो पावरमा टू छ भनेपछि यो पीको भ्यालु है टू त त्यो पी हो, पीको भ्यालु टू हो, पीको भ्यालु टू आइसकेपछि द गिवन सिरिज कन्भर्जेन्ट भनेपछि यति काम गर्यो सक्यो। अब नेक्स्ट टाइप्स हेरौँ ई, यो पनि केही होइन तरिका एउटै हो। अब युएन छ हामीसँग, यो युएन भइहाल्यो यहाँ, अब एमआई युएन प्लस वान निकाल्न सकिहालिन्छ जसले पनि सक्छ। अब हाम्रो डिएलएमबर्स रेसियो टेस्टबाट हाम्रो फर्मुला यही छ, यसलाई काट्छ कुट्टा पार्दाखेरि यो यो काटिन्छ, जी बाँकी रहन्छ माथि यन स्क्वायर प्लस वान, तर यो टर्म्स बाँकी रहन्छ। भनेपछि माथिको टर्ममा यन स्क्वायर कमन लिने भने वान प्लस वान बाई यन स्क्वायर हुन्छ, तलको टर्ममा यन स्क्वायर कमन लिने भने यो टर्म्स बाँकी रह्यो, यन स्क्वायर काट्यो ठिक छ यहाँसम्म। अब यो यक्स है हामीसँग यक्स बाँकी छ है, यो इन्टु यक्स, यो यक्स बाँकी रहेर मैले यक्सलाई अगाडि राखिदिएँ। अब के अरे यनमा मैले इन्फिनिटी राखेँ, इन्फिनिटी राख्ने क्रममा यक्स डट वान भनेको यक्स आयो। भनेपछि अब यहाँ फेरि हेन्स अब यो यतिसम्म भइसकेपछि सबै यो डिएलएमबर्समा लास्टमा यक्सै आउँछ क्या, अनि हामीले बल्ल फर्दर टेस्ट गर्नुपर्छ क्या, डिएलएमबर्सबाट यक्सै आउँछ र हामीले फर्दर टेस्ट गर्नुपर्छ। समेसन युएन कन्भर्जेज इफ यक्स इज लेस देन वान र डाइभर्जेज इफ यक्स इज ग्रेटर देन वान। यदि यक्स भ्यालु वान भयो भने के हुन्छ युएनको भ्यालु, हुन्छ अब यहाँ के अरे वानको पावर युएन भनेको वान, वान अपन यन स्क्वायर प्लस वान, यी वान अपन यन स्क्वायर प्लस वान। भनेपछि अब यो यन स्क्वायर मैले कमन लिएँ भनेपछि के बाँकी रह्यो वान प्लस वान बाई यन स्क्वायर, भन्छ भिएन भनेको के हो यो। अब हाम्रो के लिमिट कम्पेरिजन टेस्ट, लिमिट कम्पेरिजन टेस्टबाट युएन अपन भिएन भनेको के हो यो आयो। भनेपछि हाम्रो के गर्छौँ युएन भनेको यो टर्म्स हो, भिएन भनेको यो टर्म्स हो, फेरि यसले यसलाई काटिहाल्छ बाँकी रहने भनेको वान बाई वान प्लस वान बाई एन स्क्वायर हो। भन्छ त्यही मैले सिधै लेख्दिएँ एक स्टेप जम्प गरेर, भन्छ अब यहाँ इन्फिनिटी राख्ने भने हाम्रो भ्यालु हुन्छ वान, भन्छ लिमिट एन्सटेन्स टु इन्फिनिटी युएन अपन भिएन इज इक्वल टु वान, यो केसमा के हुन्छ हाम्रो फिनाइट नन जिरो हो। फेरि अब हामीले फेरि पी सिरिज पी टेस्ट गर्छौँ भनेको पावर टू छ, भिएनको पी टेस्टको लागि चाहिँ हामी के गर्छौँ भिएनको लागि भिएनको कति हो यसको पावर हेर्छौँ, एमा भएको पावर भिएनको पावर हेर्छौँ है हामीले, युएनको होइन कि भिएनको पावर,
भनेपछि बी वानको पावर हाम्रो टू छ भनेपछि विच इज ग्रेटर देन वान भनेपछि द गिभन सिरिज डाइभर कनेक्ट कन्भर्जेज सक्यो यो टाइप्सको पनि. अब नेक्स्ट टाइप्सको यो पनि केही छैन सिम्पली यो झन् सजिलो छ भनेपछि यो भनेको हाम्रो लास्ट टर्म्स हो भनेपछि युएन हो भनेपछि अब युएन भइसक्यो युएन प्लस वान निकाल्दाखेरि यो आयो हो कि होइन यो त हजुरले निकाल्न सकिहाल्नुहुन्छ नि भनेपछि अब यो 2011-13 सोधेको प्रश्न हो भनेपछि युएन प्लस वान अपन युएन भनेपछि यसलाई काचक कुचक पार्दाखेरि के हुन्छ अब यहाँ कुनै टर्म्सहरू काटिन्छ त्यो काटेपछि हाम्रो के हुन्छ एमा पनि एमा फेरि कमन लिने भनेपछि यन यन स्क्वायर कमन लिने यन स्क्वायर कमन लिँदाखेरि हाम्रो टर्म्स भ्यालु यस्तो बन्छ यन स्क्वायर कमन लिँदाखेरि बाहिर भनेपछि यस्तो टर्म्स भयो यस्तो टर्म्समा हामीले के हुन्छ यो अब यो टर्म्स यन यन हाल्यो भने यन के अरे इन्फिनिटी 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 हाल्यो भने यो टर्म्स भनेको वान हुन्छ वान इन्टु यक्स भनेको यक्स भयो भनेपछि हाम्रो के आयो भ्यालु यक्स आयो भनेपछि सो द सिरिज इज कन्भर्जेन्ट इफ यक्स इज लेस देन वान एन्ड डाइभर्जेन्ट इफ यक्स इज ग्रेटर देन वान गर्ने वेन यक्स इज यो वान एक्सको भ्यालु वान भएको केसमा युएनको कति हुन्छ वानको पावर यन भनेको वान हो भनेपछि यन स्क्वायर माइनस वान अपन यन स्क्वायर प्लस वान युएन इज इक्वल टु ई यन स्क्वायर माइनस वान अपन यन स्क्वायर प्लस वान एमा माथिकोमा यन स्क्वायर कमन लियो यति बाँकी रह्यो तलकोमा यन स्क्वायर कमन लियो यति बाँकी रह्यो यन स्क्वायरले यन स्क्वायर काट्यो भनेपछि एमा के रह्यो एमा फेरि इन्फिनिटी हाल्ने इन्फिनिटी हाल्ने ए इन्फिनिटी हाल्दा इन्फिनिटी हाल्दा के हुन्छ वान लाग्यो बाँकी रहन्छ विच इज फिनाइट नन जिरो भनेपछि हेन्स द गिभन सिरिज डाइभर्जेन्स फर एक्स इज इक्वल टु वान लेख्ने सक्यो यसको लागि यति लेख्ने थ्योरी लेख्नु पर्ने यति लेख्ने सक्यो बुझ्नुभयो. अब लास्ट टाइप्सको निम्निकलहरू लास्ट टाइप्सको इक्जाममा सोधिएको प्रश्न भनेपछि डिस्कस द कन्भर्जेन्स अफ द सिरिज. अब कन्भर्जेन्सको लागि हामीले फेरि के छ हामीसँग एउटा गिभन सिरिज छ यसको युएन टर्म हाम्रो यो आयो हजुरले आफैले निकाल्न सक्नुहुन्छ युएन. अब युएन प्लस वान मेरो टर्म्स यो आयो भनेपछि लिमिट एन्ड टेन्स इन्फिनिटी डिएलएमबर्ट थ्योरी टेस्टबाट युएन प्लस वान अपन युएन भनेपछि समथिङ यो अपन यो गर्नु पऱ्यो किनकि यो अपन यो यहाँबाट कुनै टर्म्सहरू काटेला काटिन्छ कि काटिन्न भनेपछि अब यहाँबाट माथिको टर्मबाट एन स्क्वायर कमन लिने तलको एन स्क्वायर काटियो भनेपछि वान प्लस वान बाई एन स्क्वायर डट एक्स यो एक्स के वान बाई एक्स माइनस वान भनेको त यक्स हो नि त भनेपछि यक्स माथि गयो यहाँ आयो यक्स भनेपछि यहाँबाट के आयो भनेपछि अब यहाँ यनमा इन्फिनिटी हाल्यो भने वान प्लस वान बाई जिरो हुन्छ भनेको यहाँबाट वान डट एक्स भनेको यक्स एक्स छ चाहिँ यक्स भनेपछि यस द गिभन सिरिज इज कन्भर्जेन्ट वेन यक्स इज लेस देन वान र डाइभर्जेन्ट वेन एक्स इज ग्रेटर देन वान भनेपछि वेन यक्स इज इक्वल टु वान यक्स इज इक्वल टु वान हो त हाम्रो सिरिज हेरौँ त यो वान स्क्वायर प्लस टू स्क्वायर प्लस थ्री स्क्वायर यक्स भ्यालु वान हुँदा है फोर स्क्वायर प्लस हुँदै जान्छ भनेपछि हाम्रो यो के हो पावर यो पी हो भनेपछि पीको भ्यालु कति हो सबै टू यहाँ के हुन्छ फेरि फाइभ स्क्वायर एक्सको पावर फोर होला फेरि एक्स पावर फोर भनेको वानको पावर फोर भनेको वान हो भनेको फाइभको स्क्वायर भनेपछि के भयो पावर टू सबैमा टू छ नि भनेपछि टू भइसकेपछि के हुन्छ पी सिरिजले के भन्छ यति हाम्रो पीको भ्यालु चाहिँ टूभन्दा बढी छ भने के हुन्छ के अरे वानभन्दा बढी छ भने हेन्स द गिभन सिरिज कन्भर्जेज भन्छ. यति लेखिसकेपछि यो टाइप्सको न्युमेरिकल डिएलएमबर्ट थ्योरी टेस्टको पनि न्युमेरिकल यति नै हो. नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ. त्यो दिनजेलसम्मलाई गुड बाई टेक केयर.